लिम्बू समुदाय को अत्यंत लोकप्रिय अत्यंत कह पुरानो लिंबू जाति को हर एक व्यक्ति को लिंबू समुदाय को हर एक व्यक्ति को जीवनसंग जीविकासंग उसको संस्कार और संस्कृतिसंग जोड़ ख्याली यो ख्याली जुन हिसाबले आयोजन भइरहेको छ यो ख्याली स्वाभाविक रूप में यह समुदाय को अत्यंत लोकप्रिय एउटा संगीत को रूप में एउटा लय को रूप में एउटा भाका को रूप में रहेको छ। आज त्यो भाका लोप भइसकेको स्थिति में छ, आज त्यो भाका खोज्नु पर्ने स्थिति में छ र आज प्रतियोगिता सञ्चालन गर्ने गरीको जुन काम भएको छ यसले त्यो कार्य चाहिँ लोप भइसकेको ख्यालीलाई बिउताउने काम संरक्षण गर्ने काम प्रवर्धन गर्ने काम अरु समुदाय में हस्तांतरण करने काम पुस्ता में हस्तांतरण करने काम रो समुदाय को लोकप्रिय यो ख्याली जो चाहे एटा पाहुना सत्कार में प्रयोग कर सकता जो प्रयोग कर ख्याली अथवा एक अर्कासंग संवाद कर परिचय गर्दाखेरि र नयाँ नौतुन मान्छेहरुसँग को कार्य संवाद में जोड़िने त्यो ख्याली र लोकप्रिय लिम्बू समुदाय को लोकप्रिय कार्य पालाम धान्नाच जुन छ त्यसभन्दा अगावै हामीले प्रयोग गर्ने लिम्बू समुदायले प्रयोग गर्ने संवाद अथवा लय अथवा भाका जुन ख्याली हो त्यो आज लोप भएर गइसकेको स्थितिमा छ। आज यसलाई अन्तर्राष्ट्रियकरण एउटा गरेर चाहिँ समुदायमा मात्रै नभएर अरु समुदायमा मात्रै नभएर अन्तर्राष्ट्रियकरण गर्ने गरेको जुन यो अभियान प्रतियोगिता मार्फत अगाडि बढेको छ यसको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लिम्बू समुदायमा यो ख्याली भन्ने बित्तिकै स्वाभाविक रूपमा दुईजना एक अर्का नयाँ नौलो मान्छेहरू बीच पाहुना एक अर्का बीचमा गरे चाहिँ ख्याली गाउने र यसलाई सामूहिक रूपमा पनि गरे चाहिँ सामूहिक रूपमा पनि यसलाई गरे चाहिँ ख्यालीको रूपमा प्रयोग गर्ने अथवा धान्नाच गर्दाखेरि समूह समूहको धान्नाच र एक तरुणी र तन्नेरी बीचमा परिचय आदान प्रदान गर्दाखेरि पनि ख्यालीको भाकाबाट लयबाट स्वरबाट गरे चाहिँ उच्चारण गर्ने भाकाहरूबाट गरे चाहिँ परिचित हुने खालको यो जुन प्रक्रिया हो यो प्रक्रिया यो एउटा लिम्बू समुदायको लोकप्रिय भाकाको रूपमा रहेको थियो यसलाई गरे चाहिँ प्रवर्धन गर्ने काम भएको छ। विभिन्न विवाह गरे चाहिँ उत्सव सभा सम्मेलन अनि चाड पर्वहरूमा एक समुदाय अर्को एक टोलबाट अर्को टोलमा पाहुनाहरू एक टोलबाट अर्को टोलमा कुटुम्बरी पाहुनाहरू पुग्दाखेरि त्यस ठाउँको गरे चाहिँ वस्तुस्थिति परिचयको आदान प्रदान रहन सहनको स्थिति अनि आफ्नो कार्य चाहिँ साइनो केलाउने कुन कुन कार्य चाहिँ थरको भन्ने हिसाबले कार्य चाहिँ यो जुन एउटा कुनै पनि संस्कारको प्रारम्भ कुनै पनि संस्कृतिको प्रारम्भभन्दा पूर्व सुरुवाती गरे चाहिँ हरेक संस्कारको सुरुवाती चरणमा अपनाइने कार्य चाहिँ भाका लय यो ख्याली जुन हिसाबले आज लिम्बू समुदायमा लोप भइसकेको लोपको शिकार बनिरहेको छ यसलाई प्रवर्धन गर्ने गरेको कार्यक्रम बन्यो यसको लागि म हार्दिक शुभकामना गर्न चाहन्छु। यसले वास्तवमा लिम्बू समुदायको इतिहासलाई निरन्तरता दिन्छ साच्चै नै गरी चाहिँ लिम्बू समुदायको कार्य चाहिँ उत्पत्ति मानव सृष्टिदेखि लिम्बू समुदायको गरे चाहिँ सामूहिक गरे चाहिँ समाज अगाडि बढाउनको लागि लिम्बू समुदायको सभ्यतालाई अगाडि बढाउनको लागि कहाँबाट सुरुवात भयो कसरी सुरुवात भयो भन्ने यो एउटा सानो ख्यालीबाट हामीले अध्ययन गर्ने एउटा मौका पनि मिल्छ र त्यो स्थितिमा पनि छ र एउटा गरे चाहिँ लिम्बू समुदायको गरे चाहिँ विकसित रूप अहिले पछिल्लो समयमा जुन अवस्थामा पुगिराखेको छ आज साँच्चै नै नयाँ पुस्ताले हिजो हाम्रो पुर्खाहरू अथवा हाम्रो संस्कारहरू हाम्रो संस्कृतिहरू कहाँबाट सुरु हुन्थे र कसरी अगाडि बढ्थे भन्ने चिजको पनि थालनी अथवा अध्ययन गर्ने एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा यो प्रतियोगिताले अगाडि सार्नेछ त्यसमा योगदान गर्नेछ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।